आज पीपीएस को मुद्दाला लिएर दार्जिलिङको मान्छे अन्यलमा छ। पीपीएस भनेको के हो, पीपीएस को अर्थ के हो, अनि पीपीएस ले चाहिँ के कुन व्यवस्थालाई चाहिँ निम्त्याउँदैछ, यो कुरा जनता संसदमा दार्जिलिङको निम्ति अटोनोमीको कुरा राख्यो। त्यति बेला त दार्जिलिङमा अलग राज्यको डिमान्ड उठेको थिएन, हामीले त त्यति बेलादेखि चाहेको दार्जिलिङ चाहिँ बङ्गालबाट अलगै व्यवस्थामा राख्नुपर्छ भनेर। हाम्रो पालामा वामफ्रन्टको पालामा दिएको डिजिएचसी जुन 244 एममा संशोधन भएर बसेको छ अहिले पनि, डिजिएचसी सायद तृणमूलको शासनमा जुन जिटिएको व्यवस्था भयो त्यो एउटा फ्यातुलो व्यवस्था भयो। हामी चाहन्छौँ दार्जिलिङ पहाडको यो जुन समस्या छ यो समस्यालाई निराकरण गर्न एउटा हाई पावर हो र यस्तो नाराहरू जुन नारा चाहिँ एट्र्याक्टिभ त सुन्दा त लाग्ने तर व्यवहारमा कहिले नआउने त्यस्तो गर्दैनौँ हामी भौतिकवादीहरू, हामी कम्युनिस्टहरू जहिले पनि वास्तविकताको धरातलमा टेकेर हामी विमल गुरुङ फर्केर आएपछि उहाँको स्पष्ट वक्तव्यबाट यही बुझिन्छ कि बिजेपीले एक्सप्लोइट मात्रै गर्यो। टिएमसीले 2011 सबैभन्दा डिक्टेटरसिप यो समयकालमा पश्चिम बङ्गालको यो अवधिभरिमा सबभन्दा नराम्रो शासन, नारदा सारदादेखि लिएर विभिन्न घोटाला भ्रष्टाचारमा लिप्त रहेको कुनै सरकार छैन, यो सरकार सबभन्दा गैर गुज्रेको र सामाजिक तौरमा सांस्कृतिक तौरमा एउटा ध्वंसपट्टि लाने। आज सिन्कुनाको कुरा गऱ्यो भने सिन्कुना हामीले लेफ्ट जमानामा सिन्कुनालाई कुन स्तरमा लागेको थियो र आज सिन्कुना के छ, अनि यहाँको प्रत्यक्ष जनताहरूले नै त्यसलाई भोगिरहेको छ। योपालि मुद्दाविहीन भएर यो जुन क्षेत्रीय पार्टीहरू छ उहाँहरू लड्नु, हिजो एकजना नेताले भन्दै थियो एनआरसीले कमजोर कसैलाई पनि छुँदैन आसाममा त केही भएन भने सरासर झुट गर्छ। 2017 जुन प्रकारले पुलिसले उद्देश्य गरेर गोली चलाउनु भनेको त्यो निशंस हत्या, त्यो पार्टीलाई लिएर आज जुन प्रकारले यहाँनिर दुईटै खेमा एकजमा भएर जुन प्रकारले फेरि पनि लिएर त्यही शक्तिहरूलाई यहाँनिर स्थापित गर्ने चेष्टा गर्दैछ, यो विडम्बना हो। हामी स्वशासनको 244 स्टेट विदिन द स्टेटको जग्गामा हामी उभिएका छौँ। हाम्रो योपालि जुन नयाँ गभर्मेन्ट हुन्छ संयुक्त रूपमा सेन्कोना चिया बगान फरेस्ट बस्तीको जमिनको अधिकार हामी 6 महिना भित्र दिनुहुन्छ, त्यो हाम्रो कमिटमेन्ट, हाम्रो त्यो प्रतिबद्धता। दार्जिलिङको एउटा काहीँ न काहीँ चुडान्त हुनुपर्छ भन्ने जग्गामा छ, यहाँनिर एउटा स्वशासनको व्यवस्था भनेको स्टेट विदिन द स्टेटको जग्गामा हामी यो 244 जुन कन्सेप्ट छ त्यसलाई एउटा चुडान्त जग्गामा लाने। हाम्रो स्टेट विदिन स्टेट भन्ने कुरा त गोजामुमो विनोद घिमाले पनि यसै भनिरहेछ गरे प्राइम मिनिस्टरले, देशको प्राइम मिनिस्टरले गोर्खाको सपना मेरो सपना भनिएर अब सपना बिक्री गरेर सपनाको खेती गरेर यहाँबाट नाफा लिइसक्यो। सब्सिडी तपाईँले भनिरहनु भएको छ, यसको पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? हामी भेरी मच द्या, तर यसलाई अझै योभन्दा अझै संविधानको अहिलेसम्मको कहिले पनि जनताले सोचेन यो डिजिएससी चाहिँ मेरो भन्न, किनभने जनताको भागीदारी थिएन, यो त काउन्सिलरको र एरिया कन्भेनरको र कन्ट्याक्टरको मात्रै भयो। त्यो पछि GTA 1 आयो, कन्ट्याक्टर र त्यस्तै भयो, GTA 2 पनि कन्ट्याक्टर राज भयो, हामी जनताको राज। जनताले जुन यो पहाडमा जुन राजनीतिक पार्टीहरूले आफ्नो चुनाव प्रचारहरू गरिरहेका छन्, विभिन्न राजनीतिक दलहरू छन् है, तपाईँलाई उहाँहरूले केही गर्छ जस्तो तपाईँहरूलाई लाग्दैन? यत्रो दिन तपाईँलाई लाग्यो यहाँ तपाईँको लेबर वेलफेयर सेन्टर त्यसको गति नमती भएर फ्याल बङ बङ बुङ बनाएर गइसकेको थियो, त्यसलाई पुनः उद्धार गऱ्यौँ। रविन्द्रको जुन भवन छ, रविन्द्र भवनै भनौँ न, रविन्द्र भवन, त्यसलाई मोडर्नाइज गर्ने चेष्टा गऱ्यौँ, हँ, त्यो पनि बनाएको थियौँ हामीले, निकै के अरे पर्यटकहरू आउनु थालेका थिए त्यहाँ, त्यो पनि बन्द भयो अहिले त, हँ, 10 वर्षमा केही हुन सकेन, हामी गइसकेपछि त्यो पनि त्यसको पनि अवस्था राम्रो भएन। यो यता भयो लाठपन्जारमा बिजुली बत्ती ल्याउनको निम्ति, यहाँ मुङ्पुको तल्लो एरियामा बिजुली बत्ती ल्याउनको निम्ति हामीले लाखौँ उनीहरूकोले गर्नुपर्ने काम, दार्जिलिङको जिटिएले अथवा डिजिएससीले गर्नुपर्ने काम हामीले आफ्नो कोसिसले आफ्नो लडाइँले हामीले ल्याएको। दार्जिलिङ पहाडमा अब पहिला बेकारकै कुरा गरौँ, बेकारीहरू प्रशस्त बढ्यो जसलाई लिएर अहिले यो दार्जिलिङ जिटिए चलाउनेहरू खेलाखेली गर्दैछन् होइन। र आज तपाईँहरू है सिपिआइएम पार्टीबाट तपाईँहरूले यहाँ मङ्पू क्षेत्रमा आज भनौँ धेरै समय बाद तपाईँहरूलाई देखिरहेको छौँ है, र खास आज तपाईँहरूको यहाँ मङ्पू भिजिट चाहिँ के थियो होला, यो बारे अलिकति प्रश्न पारिदिनुहोस् न। नमस्ते, म उम्मेदवार खरसाङ 24 खरसाङ समष्टिबाट उत्तम ब्राह्मण
सिपिएम उम्मेदवार र विशेष गरेर के भने मङ्पुमा हामीले धेरै दिनदेखि नै सङ्गठन गर्दै आएको धेरै साथीहरू मङ्पुमा अझै पनि छन् हामीसँग कतिजना असुविधाको कारणले गर्दाखेरि उनीहरूले हामीलाई त्यति समय दिन सकिरहेका थिएनन् तर यो निर्वाचनलाई लिएर साथीहरूमा एउटा उत्साह हामीले देखेको छौँ र यहाँको विभिन्न समस्या लिएर यहाँको वर्तमान पार्टीहरूले जुन प्रकारले खेलवाड गर्यो जुन प्रकारले सिन्कोना मजदुरको कुरा आयो यहाँनिर डेभलपमेन्टको नाममा ढाँट्ने राजनीति भयो यो विषयलाई लिएर साथीहरूमा धेरै यहाँको खोपहरू हामीले देख्यौँ र यही सिलसिलामा अब चुनावकै सिलसिलामा नै हामी जनसम्पर्क अभियान गर्दै आएको यहाँनिर हाम्रो पुरानो पार्टीको साथीहरूसँग हामी भेटघाट गऱ्यौँ बातचित गर्दैछौँ नयाँ साथीहरूसँग पनि हामी सम्पर्क गर्ने चेष्टा गर्दैछौँ तपाईँहरूको यसपल्ट चुनावमा है चुनावमा के मुद्दाहरू लिएर आउनुभएको छ के गर्ने विशेष गर्नाले हाम्रो चुनावी मुद्दाहरूमा दार्जिलिङ पहाडलाई जुन अटोनोमीको कुरा या त बिजेपीले पिपिएसको कुरा गर्दैछ है आज पिपिएसको मुद्दालाई लिएर दार्जिलिङको मान्छे अन्यलमा छन् पिपिएस भनेको के हो पिपिएसको अर्थ के हो अनि पिपिएसले चाहिँ के कुन व्यवस्थालाई चाहिँ निम्त्याउँदैछ यो कुरा जनता अनभिज्ञै छन् र हामीले जुन 1985 सालमा 1982 सालमा संसदमा दार्जिलिङको निम्ति अटोनोमीको कुरा राख्यौँ त्यति बेला त दार्जिलिङमा अलग राज्यको डिमान्ड उठेको थिएन हामीले त त्यति बेलादेखि चाहेको दार्जिलिङ चाहिँ बङ्गालबाट अलगै व्यवस्थामा राख्नुपर्छ भनेर हामीले डिमान्ड गरेको अटोनोमीको कुरा संसदमा हाम्रो आनन्द पाठकजीले राख्नु भएको यहाँ पुरानो मान्छेहरू सबैलाई थाहा छ इतिहास पल्टाएर हेऱ्यो भने याद हुन्छ तर आज आएर जुन एउटा जिटिएको व्यवस्था थापिसकेपछि पनि त्योमा त्यो हस्तक्षेप भयो यो भयो त्यो भयो भनेर यहाँनिर दुनियाँभरको कुराहरू भयो र हाम्रो पालामा वामफ्रन्टको पालामा दिएको डिजिएचसी जुन 244 एममा संशोधन भएर बसेको छ अहिले पनि डिजिएचसी सायदै जीवित छ भनेदेखि यो अरू व्यवस्थाहरू जुन जिटिएको तृणमूलको शासनमा जुन जिटिएको व्यवस्था भयो त्यो एउटा फ्यातुलो व्यवस्था भयो हामी चाहन्छौँ दार्जिलिङ पहाडको यो जुन समस्या छ यो समस्यालाई निराकरण गर्न एउटा हाई पावर एउटा क्षमता सम्पन्न स्वायत्त शासनको हामी दाबी गर्छौँ जुन स्वायत्त शासन 1985 दिएको स्वायत्त शासन त अहिले आएर 35-40 वर्षपछि त त्यो त अब सान्दर्भिक छैन त्यसलाई लिएर बसौँ नयाँ कतिवटा थप गर्ने कुराहरूलाई पनि त्यसलाई समावेश गरेर एउटा बलियो व्यवस्था राज्यभित्र राज्यको मर्यादा दिएर यो दार्जिलिङलाई बचाउँ भन्ने चाहिँ हाम्रो यो एउटा मुद्दा छ अनि अर्को मुद्दा छ हाम्रो चिया बगान यो फरेस्ट इलाका रेलवे इलाका सिन्कोना बगानमा बस्ने जति व्यक्तिहरू उनीहरूको आफ्नो जमिनको पट्टा छैन घर त छ जमिनको खतियान छैन हामी त्यसलाई लिएर लडाइँ गर्दैछौँ हाम्रो सरकार आयो भने हामीले यो खतियानको व्यवस्था हामी गर्छौँ संयुक्त मोर्चाको सरकार पश्चिम बङ्गालमा आउने सम्भावना छ किनभनेदेखि आज यो गोदी मिडियाले बजारे जुन न्युजहरू दिएर बिजेपी र तृणमूललाई मात्रै हाइलाइट गर्ने जुन चेष्टा गर्दैछ यो गलत हो यसमा हामी संयुक्त मोर्चा वाम कङ्ग्रेस र यो आइएसएफ इन्डियन सेकुलर फ्रन्ट हामी मिलेर संयुक्त रूपले पश्चिम बङ्गालको निर्वाचनमा लड्दैछौँ र हामी निश्चय नै यो पालि जितेर हामी सरकार बनाउँछौँ अनि सरकार बनाएपछि हामी यो समस्याको समाधान गर्छौँ अनि हामी चाहन्छौँ पहाडमा स्थायी नोकरीको कुरा राज्य सरकारको अफिसहरूमा धेरै भ्याकेन्सिजहरू छ आजसम्म कुनै फुलफिल भएको छैन कुनै सिस्टमले भएको छैन हामी यो सिस्टम अनुसार यिनी यो फुलफिल गराउने यो दाबी पनि हामीले राखेको छौँ हामी गराउँछौँ यो हाम्रो नेतृत्वहरूले त अस्ति भनिसकेको छ घोषणापत्रमै लेखिसकेको छ कि एक वर्षभित्रमा बेरोजगार समस्यालाई यो सरकारी अफिसहरूतिर हामी रोजगारको व्यवस्था गर्छौँ यो कुराहरू पनि हामीले यो मुद्दामा उठाएको छौँ हजुर तपाईँ स्वयं प्रत्याशी यसरी एउटा अभियानमा डुलिरहनु भएको छ है जनताले तपाईँहरूलाई कतिको सहयोग दिन सक्छ तपाईँहरूलाई कस्तो आशा छ हामीले आशा गरेको छौँ जनताबाट किनभने जनता धेरै भूलभ्रान्तिमा पर्यो अहिले पनि जनतालाई हामीले गएर सोध्यौँ भने पहिलाको सरकार राम्रो कि अहिलेको राम्रो भन्यो भने उनीहरूले पहिलाकै राम्रो भन्ने गर्छ एउटा ड्राइभरलाई सोधौँ पहिलाकै राम्रो भन्छ मजदुरलाई सोध्यो भने पनि पहिलाकै राम्रो भन्छ किसानले पनि पहिल्यै राम्रो भन्छ भनेपछि वाम शासनमा जनताले सुख पाएको थियो वाम शासनमा जनताले बोल्ने गणतान्त्रिक अधिकार प्राप्त भएको थियो भनेदेखि आज त्यो अधिकारहरू खोसिँदै जाँदैछ र मान्छेले यो प्रतिवाद गर्दैछन् केही सम व्यक्तिहरूले आफ्नो गोजी भर्न पेट पालो गर्न कुनि के गर्न त्यो इत्यादि यताउता मान्छेलाई भुलाउने एउटा लट्याउने एउटा त्यो एउटा गरेर त्यो पुरानो कुरालाई ढाकछोप गरेर उनीहरूको कुरालाई माथिबाट पार्छ भनेदेखि हामी साँचो कुरा बोल्छौँ
हामीले जनताको लागि ढाटेको छैनौँ, जनताको विकासमा हाम्रो सरकार सहभागी थियो, वाम सरकारले भनेको थियो राइटर्सबाट होइन, हामी पञ्चायतबाट काम गर्छु भनेर। आज हेर्नुहोस् 15-16 वर्ष भयो ग्राम पञ्चायतको निर्वाचन छैन, 2005 यता कुनै ग्राम पञ्चायतको भोट भएको छैन, जनताको आफ्नो प्रतिनिधि गएर ग्राम पञ्चायतमा बोल्ने, त्यहाँबाट फन्ड ल्याउने, गाउँको विकास गराउने त्यो कामहरू एकदमै बाधित छ, त्यो कुनै कार्य भएको छैन। एउटा साधारण कामको लागि जानु पऱ्यो भने एउटा सरकारी अफिसमा गएर अफिसलाई भन्नु पऱ्यो, त्यो अफिसको सेक्रेटरी कि यी यति दिन अनुपस्थित छ भने उसको दिनभरिको मेहनत हाजिरा माया मारेर गएको त्यो मजदुरले रित्तैहात फर्किनुपर्ने स्थिति छ। र ग्राम पञ्चायत हामी चाहन्छौँ, ग्राम पञ्चायतद्वारा गाउँको विकास हुन्छ अनि ग्राम पञ्चायतलाई बलियो बनाउनुपर्छ, ग्राम पञ्चायतको चुनाव गराउनुपर्छ। हामीले यो कमिटमेन्ट गरेको छौँ कि हामी सरकारमा आयौँ 6 महिनाभित्रमा ग्राम पञ्चायतको चुनाव हामी गराउँछौँ। अच्छा, तपाईँसँगै है तपाईँहरूको पार्टीका पूर्व सांसद समन पाठकजी पनि यहाँ हुनुहुन्छ है, र विशेष तपाईँलाई एउटा प्रश्न गर्दै, तपाईँले आफ्नो क्यान्डिडेटलाई है तपाईँको पार्टीले जिताउनु लागि चाहिँ तपाईँहरूको कसरत कस्तो चलिरहेको छ यो बारे अलिकति बताउनुहोस्। विशेष नमस्कार है, हामी यो जनसम्पर्क भने एकदम इन्टेन्सिभ क्याम्पेनिङमा हामीले ध्यान दिएका छौँ है। हामी इलेक्सनको अगाडि मात्रै नाना प्रकारको विभिन्न प्रलोभन देखाउने कामहरू र यस्तो नाराहरू जुन नारा चाहिँ एट्र्याक्टिभ त सुन्दा त लाग्ने तर व्यवहारमा कहिले नआउने त्यस्तो गर्दैनौँ हामी भौतिकवादीहरू। हामी कम्युनिस्टहरू जहिले पनि वास्तविकताको धरातलमा टेकेर हामी राजनीति गर्छौँ। त्यसले गर्दाखेरि जनताको अगाडि एकदम खुल्ला रूपमा हामी योपालि जाँदैछौँ। जस्तै 15 वर्ष बिजेपीले जुन प्रकारले मान्छे हाम्रो दार्जिलिङको साधारण जनताले जुन प्रकारले ठग्यो है, विमल गुरुङ फर्केर आएपछि उहाँको स्पष्ट वक्तव्यबाट यही बुझिन्छ कि बिजेपीले एक्सप्लोइट मात्रै गर्यो, यो आउटसोर्सिङ गर्यो, हाम्रो जनतालाई आउटसोर्सिङ गरेर उसको आफ्नो सत्ता बचायो। तर इमान्दारिता भने पटक्कै छैन। टिएमसीले 2011 सबैभन्दा डिक्टेटरसिप यो समयकालमा पश्चिम बङ्गालको यो अवधिभरिमा सबभन्दा नराम्रो शासन, नारदा सारदादेखि लिएर विभिन्न घोटाला, भ्रष्टाचारमा लिप्त रहेको कुनै सरकार छ भने यो सरकार सबभन्दा गए गुज्रेको र सामाजिक तौरमा सांस्कृतिक तौरमा एउटा ध्वंसपट्टि लाने यो सरकार, र यो दुई सरकारको विरोधमा, तानासाहित दुई सरकारको विरोधमा, टिएमसी र बिजेपीको विरोधमा हामी जनताकोमा एउटा कन्सियस म्यान्डेटको लागि उत्रेका छौँ। र यो कन्सियस म्यान्डेटको लागि पर्सेन्टेजमा मान्छे जमायत गर्ने शक्ति प्रदर्शन गर्ने पार्टीहरू होला, उनीहरूको आफ्नो आफ्नो विचार, हामी यो पर्सेन्टेजमा मान्छे लिएर शक्ति प्रदर्शन गराउन हामी जनताको भित्र, जनताको जुन चेतनाभित्र जुन एउटा अङ्कुरन छ त्यसलाई हामी फुलाएर हामी त्यसको संरक्षण गरेर यो 17 अप्रेलको चुनावमा हामीले हाम्रो क्यान्डिडेटलाई कन्सियस म्यान्डेटको अपिल गर्छौँ। हजुर, अच्छा, अहिलेघरि है पहाडमा जुन एउटा राजनीतिक उतौलोपन चलिरहेको छ नि है, जस्तो कि गोजामोमो 1-2 होइन, गोरामोमो बिजेपीहरू एउटा धेरै नै उतौलोपन देखिरहेको छ, जसमा तपाईँहरूको पार्टी साह्रै सिनमा नआइरहेको पनि हामी देख्छौँ है। तपाईँहरूको आफ्नै प्रकारले तपाईँहरूले प्रचार गरिरहनु भएको छ, यो अवस्थामा अहिलेको राजनीतिक अवस्था तपाईँलाई कस्तो लाग्छ, यो बारे अलिकति बताइदिनु। सबैभन्दा विडम्बना होइन, जसले 2009 जुन गभर्मेन्टले यहाँको जनतालाई एक्सप्लोइट गर्यो, ढाँट्यो, 2011 टिएमसी सरकारमा आएपछि पहाड हाँसिरहेको छ भन्ने स्लोगान लिएर उसले विज्ञापन गर्यो राज्यभरि, तर वास्तविक रूपमा पहाडको स्थिति के छ भन्ने कुरा फर्केर पनि हेरेन। आज सिन्कुनाको कुरा गऱ्यौँ भने सिन्कुना हामीले लेफ्ट जमानामा सिन्कुनालाई कुन स्तरमा लगेको थियौँ र आज सिन्कुना के छ अनि यहाँको प्रत्यक्ष जनताहरूले नै त्यसलाई भोगिरहेको छ। र यस्तो स्थितिमा हाम्रो सबभन्दा दुर्भाग्य के छ भने रिजनल पार्टीहरू यिनीहरूकै पुच्छरे भइदिए, अब यिनीहरूसँग आफ्नो मुद्दा केही पनि छैन। योपालि मुद्दाविहीन भएर यो जुन क्षेत्रीय पार्टीहरू छ उहाँहरू लड्नु हुँदैछ होइन। यो तपाईँको जिएनएलएफले बिजेपीलाई यस्तो जसलाई चाहिँ अहिले देशबाट जनताले नकार्दैछ उनीहरूलाई लिएर उनीहरूको हात समातेर फेरि आउटसोर्सिङको एउटा सोर्स बनियो,
बिजेपीको त कहाँ छ त, सङ्गठन त छैन, जे जति सङ्गठनलाई युज गर्दैछ यो जिएनएलएफलाई लिएर, र जिएनएलएफले जसलाई अहिले सम्पूर्ण देशवासीले छिची गरेको पार्टीलाई लिएर यहाँनिर भित्र्याउने काम गर्दैछ। यो बडा ठुलो एउटा जुन फिलोसफीमा चल्छ आरएसएस, बिजेपी जुन फिलोसफीमा चल्छ त्यसले देशलाई जुन प्रकार ध्वंस गर्दैछ, भोलि गएर हामीलाई पनि त्यो प्रकारले यो गर्छ। एनआरसी एनआरसी हुनु बित्तिकै जुन प्रकारले एउटा क्वेसन आउँदैछ प्रत्येक नागरिकमाथि, हिजो एकजना नेताले भन्दै थियो एनआरसीले कमजो कसैलाई पनि छुँदैन, आसाममा त केही भएन भने, सरासर झुट गर्दैछ एनआरसी भएर, जुन थ्रेट गर्दैछ होइन, यो थ्रेट गर्दैछ। अमित शाहले एउटा स्टेटमेन्टमा भनेको थियो अलिपुरमा कि 1950 तपाईँलाई केही पनि गर्दैन गोर्खाले, यो गलत हो। त्यो 1950 त भारतीय नागरिक र नेपालको नागरिक त्यो दुईवटा देशको, हामी भारतीयहरूको भारत र नेपालको सन्धिले हामी भारतीयहरूलाई चाहिँ कसरी सेभ गर्छ होइन, हामी त इन्डियन हो, त्यसले नेपालको नागरिकहरू काम गरेर आएर कोही बसेको छ उनीहरूलाई सेभ गर्दा, तर हाम्रो सेफगार्डमा जुन कुरा गर्यो अर्थात् इन्डाइरेक्टली उनीहरूले हामीलाई बाहिरकै हो भन्ने प्रमाण गर्ने यो पार्टी बिजेपी। अब सिपिआरएम मार्क्सवादको कम्युनिस्ट पार्टीको नाममा एउटा कलङ्क, एउटा राइटिस्ट फोर्स, एउटा डिक्टेटर फासीवादी शक्तिलाई जुन प्रकारले इन्भाइट गर्दैछ होइन, यो उयो भयो। अनि अब जहाँसम्म टिएमसी छ, टिएमसीले जुन प्रकारले एउटा अटोक्रेटिक रूपमा डेमोक्रेसीलाई निमाटान्नै पार्ने पुलिस प्रशासन लाएर, उसको पार्टी चाहिँ उसको मत चाहिँ कसैले सुन्दैन भने पुलिस प्रशासन लाएर उसको आफ्नो वर्चस्व राख्ने यो पार्टी, जहाँनिर डेमोक्रेसीको एउटा बिन्दु पनि यिनीहरूकोमा पाउँदैन। 2017 जुन महिनामा जुन प्रकारले एउटा खुलियाम कतिरा माने एउटा उयो गर्यो, हत्या गर्यो, जनहत्या भन्न सकिन्छ, पुलिसले उद्देश्य गरेर गोली हिर्काएको त्यो आन्दोलनमाथि, हाम्रो पालीमा टसल्ट भयो 86 अहिले 86 लिएर थुप्रो कुरा गर्छ, तर 86 हाम्रो मान्छे कम मरे, हाम्रो मान्छेको टाउको काट्यो, झुन्डायो होइन, त्यो टसल भयो, दुईवटा राजनीतिक पार्टीको टसल, टसलमा जिएनएलएफ मरे, छत्रेको जिएलओ मरे, पुलिस कर्मीहरू मरे, कर्मचारीहरू मरे, जिए माने सिपिएम जिएनएलएफ सबै मरे, कोही पनि मर्नु राम्रो एकदमै उयो होइन माने दुर्भाग्यपूर्ण कुरा, तर 2017 जुन प्रकारले पुलिसले उद्देश्य गरेर गोली चलाउनु भनेको त्यो निशंस हत्या, त्यो पार्टीलाई लिएर आज जुन प्रकारले यहाँनिर दुईवटा खेमा दुईवटै खेमा एकजमा भएर जुन प्रकारले फेरि पनि लिएर त्यही शक्तिहरूलाई यहाँनिर स्थापित गर्ने चेष्टा गर्दैछ, यो विडम्बना हो। यो विडम्बनामा हामी मुद्दाविहीन भएको यो क्षेत्रीय पार्टीहरू र यो अरूलाई अरूको भुइँ चढेर आउने यो दुईवटा, जसले देशलाई बर्बाद गर्यो, जसले राज्यलाई बर्बाद गर्यो, यो दुईवटै पार्टीसँग सतर्क रहने हामी अपिल गरेर हामी हाम्रो मुद्दाहरू अघि क्यान्डिडेटले जुन कुराहरू भन्नुभयो, हामी स्वशासनको 244 स्टेट विदिन द स्टेटको जग्गामा हामी उभिएका छौँ, हाम्रो योपालि जुन नयाँ गभर्मेन्ट हुन्छ संयुक्त रूपमा, यो नयाँ गभर्मेन्टले यो नयाँ गभर्मेन्ट आएर यहाँनिर हामी पञ्चायत चुनाव 6 गराउँछौँ। सेन्कोना चिया बगान फरेस्ट बस्तीको जमिनको अधिकार हामी 6 दिलाउँछ, त्यो हाम्रो कमिटमेन्ट, हाम्रो त्यो प्रतिबद्धता, हामी पञ्चायतको चुनाव 6 गराउँछौँ। साथसाथै विभिन्न अरू इस्युहरू जुन छ त्यो इस्युहरूलाई प्रपरली एड्रेस गर्ने जग्गामा हामी उभिएर काम गर्छौँ, जनमुखी कर्मसूचीहरू लिएर हामी यो गभर्मेन्ट नयाँ गभर्मेन्ट नयाँ सोचमा हामी अगाडि बढ्छौँ, र त्यसले गर्दाखेरि हामी एउटा आशावादी छौँ। मङ्पूको जनतामा हामी अपिल गर्छौँ कि हामीले पहिला जुन गरेका छौँ ती कुराहरू याद गरेर, र आगामी दिनमा अझै यसलाई मौलिकतालाई अझै नौलो प्रकार निखारिएर एउटा नयाँ जुन आउने गभर्मेन्ट संयुक्त मोर्चाको जुन गभर्मेन्ट हुन्छ त्यो गभर्मेन्टले अझै पदक्षेपहरू गर्नेछ। हजुर, अच्छा, तपाईँहरूको पार्टीहरू जुन बङ्गालमा जुन शासन चलाइरहेको छ, टिएमसी सरकार र भाजपाको पनि विरुद्धमा तपाईँहरू हुनुहुन्छ है, र तपाईँहरू यही जुन बङ्गालमा कस्तो सरकार आउनुपर्ने, सँगै यहाँनिर जुन स्थानीय हाम्रो सरकार जस्तो कि अहिले जिटिए एउटा लोकल गभर्मेन्ट भएर चलिरहेको छ है, यहाँनिर धेरैवटा जातीय अस्मिताको कुराहरू छ होइन, थुप्रै कुराहरू छ, र दुईवटा बङ्गालमा कस्तो सरकार हुनुपर्ने र यहाँनिर कस्तो हुनुपर्ने
यो बारे तपाईँ एक अनुभवी सांसद पनि हुनुहुन्छ भूतपूर्व, है, यो बारे अलिकति जनाइदिनुहोस् न। हामी योपालि बङ्गालमा जनताको गणतन्त्र जनताको हातमा फर्काउने सबभन्दा ठुलो उद्देश्य हाम्रो हो। जुन प्रकारले भाइ भतिजावाद करप्सनमा चुल्लुमै डुबेको जुन टिएमसी सरकार मन्त्रीहरू एक नम्बरदेखि तल्लो लेभलसम्म होइन कोही पनि उनीहरू माने भ्रष्टाचार मुक्त छैनन्, उनीहरूको एक एकजना क्याडर जो चाहिँ किनै केही पर्सेन्टेजमा काम गर्ने कटमनी खाने कहीँ न कहीँ यो धाँधलीमा परेका सम्पूर्णहरू कसैको पनि स्वच्छ छवि भएको एकजना पनि नेता छैन यो बङ्गालमा अहिलेको वर्तमान राजनीति। तपाईँले त्यसको विरोध गर्नु बित्तिकै तपाईँलाई पुलिस पठाउँछ, गुन्डा पठाउँछ, र मान्छेले डेमोक्रेटिक जुन प्रोसेस छ, डेमोक्रेटिक प्रोसेस भनेको इलेक्सनमा मात्रै डेमोक्रेटिक पोलिसी होइन नि। आज जुन पार्टीहरूले माने विमलपन्थी होस् कि विनयपन्थी होस् अहिले उनीहरूले बोल्नु नपाउँदा मात्रै डेमोक्रेसी भन्ने, कुनै दिन त उनीहरूले पनि त बोल्नु दिएन। तर डेमोक्रेसी भनेको एक दिनमा मात्र होइन, या मैले बोल्नु नपाउनु चाहिँ डेमोक्रेसी होइन, सबैले बोल्नु पाउनु डेमोक्रेसी हो। र डेमोक्रेसी भनेको कन्टिन्यू प्रोसेस हो, पोलिटिकल प्रोसेस हो। हामी बङ्गालमा योपालि नयाँ युनाइटेड फ्रन्ट, लेफ्ट फ्रन्ट, सेक्युलर माने सेक्युलर फ्रन्ट, इन्डियन सेक्युलर फ्रन्ट र कङ्ग्रेस जातीय कङ्ग्रेससँग हामी संयुक्त रूपमा योपालि गभर्मेन्ट गर्दैछौँ, र डेमोक्रेसी हाम्रो प्रायोरिटी हुन्छ। यहाँको विभिन्न माने अनइम्प्लोइडहरूको समस्या हाम्रो प्रायोरिटी हुन्छ, साथसाथै बङ्गालमा नयाँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने, यहाँको इकोनोमीलाई जेनेरेट गर्ने यो हाम्रो प्रायोरिटी हुन्छ, र शान्ति सुरक्षाको हामी ग्यारेन्टी लिन्छौँ। अनि अब फर्केर दार्जिलिङमा आयौँ भने दार्जिलिङको एउटा काहीँ न काहीँ चुडान्त हुनुपर्छ भन्ने जग्गामा छौँ। अहिलेसम्म पार्लियामेन्टको डोमेनमा कि जत्तिकै भन्नुहोस् न भाजपाले जत्तिकै ठुलो कुरा गरोस्, 2021 अगाडि हामी 11 जनजातिको टुङ्गा लाउँछौँ भने त्यो पछि फेरि होइन 2021 अगाडि दार्जिलिङले केही न केही पाउँछ भने होइन, जतिसुकै जेसुकै भन्नुहोस् अहिले पिपिएसमा आइपुगेको छ होइन। हिजो अस्ति यो विनयजीहरूको पनि मैले सुन्दै थिएँ, उहाँहरूले पनि एउटा नयाँ कन्सेप्ट अटोनोमस माने यो एसेम्ब्ली नयाँ कन्सेप्टको कुराहरू गर्नुहुँदैथ्यो। फेरि उहाँले 244 एको नयाँ कन्सेप्टहरू ल्याउनु भयो। जे जतिसुकै भन्नुहोस् भाजपा यति शक्तिशाली छ, यो शक्तिशाली पार्टीको यो अफिसियल बिल त पार्लियामेन्टमा लिएन लिएन, एकजना सांसदले प्राइभेट मेम्बर बिल धरि लिएको छैन, रेजुलेसन धरि पार्लियामेन्टमा लिएको छैन। अहिलेसम्म केही छ भने कम्युनिस्ट पार्टीले 1985 राखेको, 9 अगस्त 1985 राखेको अटोनोमसको बिल 244 एमेन्डमेन्ट बिल छ पार्लियामेन्टको डोमेनमा। अर्को छ 2005 6 डिसेम्बरमा एमओएस माने यो मेमोरेन्डम सेटलमेन्ट भएर गएको 6 सिड्युल एमेन्डेड 6 सिड्युल जानेर नन ट्राइबल ट्राइबलको इक्वल राइट्सको कुरा छ, नयाँ प्रोभिजनमा नयाँ एउटा कन्सेप्टलाई त्यहाँनिर यो गरेको छ, इम्पोज माने त्यहाँनिर त्यसलाई इन्ट्रोड्युस गर्ने व्यवस्था गरिएको छ। र यसले गर्दाखेरि यहाँनिर एउटा स्वशासनको व्यवस्था भनेको स्टेट विदिन द स्टेटको जग्गामा हामी यो 244 जुन कन्सेप्ट छ त्यसलाई एउटा चुडान्त जग्गामा लाने हाम्रो यहाँको उयो छ, तर जनताको भागीदारी हुनुपर्छ। हजुर, यसमा जुन स्टेट विदिन स्टेट भन्ने कुरा त्यो त गोजामुमो विमल खेमाले पनि यसै भनिरहेछन्, के भन्नुहुन्छ? यो त अहिले भन्दैछ, हामीले 85 भनेको छौँ होइन, 85 भनेको छौँ हामीले। यो तपाईँको 6 सिड्युल पनि अलमोस्ट यो बाटो त त्यहीँ थियो होइन, तर आज आएर भन्दैछ होइन, गोर्खाल्यान्ड त तारिक दिएर सुसाइड गर्ने 10 मार्चको 2010 त ल्याउने छ, माने वार पार्कको थियो होइन, नभए सुसाइड गर्ने थियो। त्यो पछि बिजेपीले त कतिपल्ट कमेन्ट गर्यो गर्यो, प्राइम मिनिस्टरले देशको प्राइम मिनिस्टरले गोर्खाको सपना मेरो सपना भनिएर अब सपना बिक्री गरेर सपनाको खेती गरेर यहाँबाट नाफा लिइसकेपछि यो सबै बिर्सिनेहरू छ। र त्यो जग्गामा उभिएर हामी जुन कमिटमेन्टमा छौँ पहिला थियौँ त्यसलाई नयाँ मार्जित गरेर फेरि जनताकोमा लाने जग्गामा छौँ हाम्रो यो कमिटमेन्ट। हजुर, यो 6 सेड्युल तपाईँले भनिरहनु भएको छ, यसको पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्छ? हामी भेरी मच देयर,
तर यसलाई अझै यो भन्दा अझै संविधानको अहिलेसम्मको व्यवस्थामा संविधानको धारा अनुसार कहाँ छ भने यो जग्गा संशोधन 62 नयाँ संशोधन रूपमा छ 244A को उयसमा जग्गामा छ है हामी के भन्दैछौँ त्यसैले अघि उत्तमजीले भन्नुहुन्छ हायेस्ट फर्मको अटोनोमस स्टेट विदिन द स्टेटको जग्गामा यसलाई त्यहाँसम्म पुर्याउने हामी यो छौँ है हाम्रो स्ट्यान्ड छन् प्रतिबद्धता हामी त्यहाँ छौँ र जनताको भागीदारी डिजिएससी भयो कहिले पनि जनताले सोचेन यो डिजिएससी चाहिँ मेरो भनेर किनभने जनताको भागीदारी थिएन यो त काउन्सिलरको र एरिया कन्भेनरको र कन्ट्याक्टरको मात्रै भयो त्यो पछि GTA 1 आयो कन्ट्याक्टर र त्यस्तै भयो GTA 2 पनि कन्ट्याक्टर राज भयो हामी जनताको राज जनताले यो मेरो सम्पत्ति हो होइन जनताको भागीदारी जनभागीदारीसँगको यो व्यवस्था जानेर लेजिस्लेटिभ पावर र एक्जिक्युटिभ पावरसँग जुडिसियल छोडेर यो पावर सम्पन्न भएको यो व्यवस्थामा हामी जाने प्रतिबद्ध छ हजुर भन्नुको मतलब तपाईँलाई भन्नुको मतलब मिन्स तपाईँलाई अहिले जुन यो पहाडमा जुन राजनीतिक पार्टीहरूले आफ्नो चुनाव प्रचारहरू गरिरहेका छन् विभिन्न राजनीतिक दलहरू छन् है तपाईँलाई उहाँहरूले केही गर्छ जस्तो तपाईँहरूलाई लाग्दैन यत्रो दिन तपाईँलाई लाग्यो र भविष्यमा केही गर्छ जस्तो तपाईँहरूलाई यत्रो दिन जसले गरेन भविष्य के छ र भविष्यमा किनभने अब भविष्यमा केही गर्छन् भन्ने छैन किन रिजनल पार्टीहरू अब ठुलो माछाले सानो माछालाई खाए जस्तो खल्लो खाइसकेको छ आफ्नो मुद्दा नभएपछि अब के गर्ला सबै मुद्दा विहीन छ त्यो जग्गामा उभिएर कम्युनिस्ट पार्टी कहिले पनि जनताको अगाडि बेइमानी कुरा गरेन कहिले पनि जनतालाई यहाँदेखि एउटा वक्तव्य राख्यो नेपाली टोपी लाएर बाघपुल कट्दा नकट्दा अर्को वक्तव्य कहिले पनि राख्यौँ हामी इमान्दारसँग जनताको पक्षमा पुग्यौँ किनभने 40 दशकमा सुतिरहेको एउटा लुब्धो समाजलाई होइन यसलाई क्लास रूपमा होस् श्रेणीगत रूपमा होस् ट्रेड युनियन गरेर जातीय एकता पनि बीजारोपण गर्ने हामी कम्युनिस्टहरू कम्युनिस्टहरूले पहिला आत्मनिर्णयको अधिकारको कुरा यो गोर्खा जाति नेपाली जातिहरूमा यो बीजारोपण गरेको र हामी यो उन्मुक्तिको पक्षमा जातिको उत्पीडित जातिको उनीहरूको स्वाभिमान छ बाँच्न पर्ने र छुट्टै सहव्यवस्थाको पक्षमा छौँ यो जग्गामा हामी स्पष्ट छौँ तर वैज्ञानिक पद्धति अनुसार आवेगमा होइन भावनामा होइन हजुर र अन्तमा है तपाईँहरूले आफ्नो पार्टीको क्यान्डिडेटलाई जनताले किन जिताउनु पर्छ र तपाईँहरूले यहाँ आज मङ्पुमा पनि तपाईँहरूले एउटा प्रचार प्रसार गर्दै आइरहनु भएको छ है यसबारे तपाईँले जनतालाई कसरी अपिल गर्नुहुन्छ यो अन्तमा यो बताइदिनुहोस् एक्चुली आज हामी है मसँग हामीसँग हाम्रो पूर्व विधायक तुलसी भट्टराईजी पनि हुनुहुन्छ है म पनि अब यहाँ लागि परेको छु कि हामी यही कुरा भन्छौँ जनताकोमा कन्सियस म्यान्डेट जनताले बहुत देख्यो जनता भावनामा पनि बग्यो मान्छेले जटा भड्कायो त्यतै भड्क्यो यो राजनीति पार्टीहरूले के सोच्छ भने जनता भनेको चाहिँ मैले एक बदल रम दिएँ भने या मैले 500 रुपियाँ दिएँ भने 1000 रुपियाँ दिएँ भने यो जनता त्यतै जान्छ मैले जे गर्दा पनि हुन्छ भने यो चेतना यो माने अविकसित जुन उयो मगजमा छ यो जग्गामा हामी तोडेर हामी जनताकोमा हाम्रो जनता आफ्नो विचारलाई 500 रुपियाँमा बिक्री गर्दैन आफ्नो विचारलाई एक बोतल रममा बिक्री गर्दैन र यो जग्गामा हामी कन्सियस म्यान्डेटको लागि जनताको अपिल गर्छौँ र यो मूल अपिल हामी आज जुन हामी हाम्रो पूर्व विधायक तुलसी भट्टराईजी हामी या हामी सबै जुन प्रकारले अहिले जनसम्पर्क गर्ने उयसमा छौँ है यो जग्गामा हामी जनताकोमा इन्टेन्सिभ क्याम्पेनिङ गरेर जनता बिचमा हामी पुग्ने चेष्टा गर्दैछौँ जो पनि यहाँनिर है तपाईँको एकदमै पार्टीकै वरिष्ठ नेतृत्व तपाईँ हुनुहुन्छ है तपाईँले समयमा धेरै अनुभवहरू गर्नुभएको छ राजनीतिक स्थितिहरू है र यसपल्टको चुनाव तपाईँलाई कस्तो लागिरहेको छ र जनताले कसलाई एउटा उम्मेदवार चुन्नुपर्ने कसलाई भोट गर्नुपर्ने तपाईँलाई कस्तो लाग्छ दार्जिलिङ पहाडलाई मात्रै लिएर होइन बङ्गालमै योपालि संयुक्त मोर्चा हाम्रो जो अघि भाइले भनिहाले कि संयुक्त मोर्चा सरकारमा आउनुहुन्छ कसरी आउँछ त्यो जनताले ठिक गर्छ किन भोट दिने काम जनताको योपालि जनताले भोट दिँदैछ कसरी 2 नम्बरी 1 नम्बरी गरेर भोट हाल्न पाउने छैन र जनताले भोट दिन्छ र हामीले जति काम गरेको छौँ भने हामीले जनताको काम गरेको हो भने हामी
लाई जनताले भोट दिन्छ तर हामी पनि पुग्न सकेका छैनौँ हाम्रो दुर्बलता हाम्रो कमजोरी आन्दोलनपछि हामी पनि धेरै दिन अब बस्यौँ फेरि पहिला 86 आन्दोलन भयो त्यसपछि तपाईँको 2007 विमल गुरुङको नेतृत्वमा भयो फेरि 2017 विमल गुरुङकै नेतृत्वमा आन्दोलन भयो यो आन्दोलनले गर्दा एउटा दार्जिलिङको राजनीतिक स्थिति अस्थिर छ यसमा स्थिरता ल्याएर स्थिरता भनेको एकदम अडिग भएर डग्मा भएर होइन हँ कि ए यो अस्थिर जुन परिस्थिति छ हाम्रो यहाँ यो अस्थिर परिस्थितिलाई सम्पूर्ण रूपले शेष गरेर दार्जिलिङमा गणतान्त्रिक परिवेश मान्छेले बोल्न पाउनुपर्छ मान्छेले हिँड्न पाउनुपर्छ मान्छेले के खान्छ त्यो मान्छे आफैले ठिक गर्न पाउनुपर्छ हँ यो खालको परिस्थिति हामी यहाँ ल्याउन खोज्दैछौँ र योभन्दा अगाडि पनि दार्जिलिङमा जब हामी केवल 8 जस्तो हामीले दार्जिलिङमा राम्ररी बस्न पायौँ वामफ्रन्ट आएपछि 77 वामफ्रन्ट आएपछि 8 86 त आन्दोलन सुरु भइहाल्यो अब त्यहाँदेखि त हामी त विरोधी दलको विरोधी दलमै रह्यौँ यो दार्जिलिङको क्षेत्रमा चाहिँ तरै पनि हामीले जसरी हुन्छ कसरी हुन्छ दार्जिलिङ पहाडको उन्नतिको निम्ति जति जसुको होस् हामीले चेष्टा गरेर गयौँ तपाईँ देख्नुहुन्छ बाइपास मङ्पु बाइपास थिएन त्यहाँ घरिघरि पहिरो गएर मङ्पुको जनताले सिलगढीसँग कनेक्सन काटिन्थ्यो कालिम्पोङसँगको कनेक्सन काटिन्थ्यो डङडङ जान्थ्यो हँ के अवस्था थियो हामीले कष्ट दुःख गरेर जसरी होस् पैसा ल्याएर त्यो काम गर्न सक्छौँ हाम्रो पालिमा अहिले तपाईँले तपाईँहरूको यहाँ हाट लाग्छ होइन त्यो बस स्ट्यान्ड बनाएको हामीले हो हामीले त्यो बस स्ट्यान्ड पनि सुरु गरेर तुरिदिएको हाम्रै पालिमा भएको हो यहाँ तपाईँको लेबर वेलफेयर सेन्टर त्यसको गति नमति भएर फ्याल बङ बङबुङ बनाएर गइसकेको थियो त्यसलाई पुनः उद्धार गऱ्यौँ रविन्द्रको जुन भवन छ रविन्द्र भवनै भनौँ न रविन्द्र भवन त्यसलाई मोडर्नाइज गर्ने चेष्टा गऱ्यौँ हँ त्यो पनि बनाएको थियौँ हामीले निकै के अरे पर्यटकहरू आउनु थालेका थिए त्यहाँ त्यो पनि बन्द भयो अहिले त हँ 10 केही हुन सकेन हामी गइसकेपछि त्यो पनि त्यसको पनि अवस्था राम्रो भएन यो यता भयो लाठपन्जारमा बिजुली बत्ती ल्याउनको निम्ति यहाँ मङ्पुको तल्लो एरियामा बिजुली बत्ती ल्याउनको निम्ति हामीले लाखौँ त्यहाँ उनीहरूकोले गर्नुपर्ने काम दार्जिलिङको जिटिएले अथवा डिजेसीले गर्नुपर्ने काम हामीले आफ्नो कोसिसले आफ्नो लडाइँले हामीले ल्यायौँ अनि हामी चाहन्थ्यौँ यहाँ सिन्कोना प्लान्टेसनलाई मोडर्नाइज गरेर यो विभिन्न किसिमको गाछ लगाउने परिबद्ध सुरु भएको थियो सुरु भइसकेको थियो अब तपाईँको प्राइभेटसँग साँचगाँठ गरेर गर्ने कुराहरू पनि आएको हो त्यति बेला त्यो विषयमा अब त्यति बेला हाम्रो यहाँ एमएलए हुनुहुन्थ्यो एनबी छेत्री उहाँहरूले अलिक विरोध गर्नुभयो हामीले त्यस विरोधलाई पनि किन विरोध पनि त त्यसै त आउँदैन विरोध आएको कारण यसै जनता छन् उनीहरूसँग जनता थिए हामीले त्यसलाई मानिलिदिएको थियौँ तैपनि हामी हाम्रो चेष्टा सरकारको चेष्टाले हामीले मङ्पुको प्लान्टेसन मोडर्नाइज गर्ने हाम्रो विचार हाम्रो काम सुरु भइसक्यो चिफ मिनिस्टरधरि लिएर मिटिङ गरिसकेको हामीले त्यो काम अब कतिवटा गर्नु सक्यौँ कतिवटा सकिनु होला होइन कतिवटा गर्न सक्यौँ कतिवटा छ हामीले गर्न सक्यौँ नसकेको लागि हामी क्षमा माग्छौँ र फेरि आउँदो दिनहरूमा गर्छौँ जति गरेको छौँ त्यसलाई हेरेर जनताले हामीलाई भोट दिन्छन् कन्सियस भोट हामी पाउँछौँ एउटा कुरो है तपाईँले यत्रो उमेरसम्म तपाईँले यो राजनीतिमा संलग्न भएर है यो पहाडको राजनीति तपाईँले हेरिरहनु भएको छ आफैले पनि भोगेर आउनु भएको छ है यति वर्ष तपाईँहरू यो एउटा भनौँ जुन एउटा गभर्मेन्ट हुनदेखि तपाईँहरू वञ्चित हुनुहुन्छ धेरै वर्ष है र पहाडलाई तपाईँहरूले कस्तो दिशातिर गएको तपाईँहरू चाहनुहुन्छ अहिले हेर्नुहोस् बेरोजगार त्यतिकै बढ्यो है गाउँघरमा असुविधा त्यतिकै बढिरहेको छ र तपाईँहरूको सरकार आयो भने तपाईँहरूले यो दार्जिलिङ पहाडलाई चाहिँ कतातिर लाने तपाईँहरूको इच्छा छ अन्तमा यही बताइदिनुहोस् दार्जिलिङ पहाडमा अब पहिला बेकारकै कुरा गरौँ बेकारीहरू प्रशस्त बढ्यो जसलाई लिएर अहिले यो दार्जिलिङ जिटिए चलाउनेहरू खेलाखेली गर्दैछन् होइन कहाँ कन्ट्र्याक्टरी लिएर जो पेटी कन्ट्र्याक्टरी दिएर सानो के कन्ट्र्याक्टरी दिएर योहरू काम गर्ने चेष्टा गर्दैछन् अब त्यो कति दिन जान्छ भाइ त्यो पनि त एक दिन तुरिन्छ नि त होइन त्यस्तोहरू पनि तुरि एनएचपिसीको अहिले कामै हुनु छोडिहाल्यो हो कि यहाँ पनि एनएचपिसी चाल मैले आफैले चालु गराएको हो रम्बीमा किनभने त्यो जमिन नपाउँदा एकै दिनमा उनीहरूले भनेको 24 जमिन दिलाएको मैले मङ्पुबाटै हो गरेको हो अब तपाईँको हामी चाहन्छौँ पहिला सुरु दार्जिलिङको जति सरकारी कार्यालयहरू छ प्रचुर भ्याकेन्सी भइसकेको छ धेरैभन्दा धेरै भ्याकेन्सीहरू खाली छ त्यो पुर्ताल गर्ने
प्रत्येक वर्ष अगाडि स्कुल सर्भिस कमिसन हुन्थ्यो, अब स्कुल सर्भिस कमिसनलाई पुनः चालु पाहाडको लागि अलग्ग स्कुल सर्भिस कमिसन बनाएर चालु राख्ने, प्रत्येक वर्ष हाई स्कुलहरूमा जुन नोकरी पाउँथ्यो चाकरी पाउँथ्यो त्यो पाउने बन्द भइसक्यो, त्यो पनि गर्ने, प्राइमेरी स्कुल जुन टेट अहिले जुन चाहिँ टेट सुरु भएको छ अहिले टेट भनिन्छ हँ त्यो सुरु गराउने, प्रत्येक वर्ष गर्ने, र नयाँ कुनै इन्डस्ट्रीहरू जो पाहाडमा हुन सक्न खालको, अगाडि त एउटा घडी कारखाना टुङमा सुरु भएको थियो, मङ्पुकै जमिन हो त्यो जमिन, फेरि मङ्पुकै हो जमिन चाहिँ फेरि हँ टुङको जमिन, त्यहाँ सिन्कोनाको जमिन छ हँ मङ्पुको जमिन छ, त्यस्तो जग्गाहरू हाम्रो धेरै जमिनहरू परिरहेको छ पाहाडमा, ती जमिनहरूमा पुनः कुनै न कुनै इन्डस्ट्रीहरू जो हुनसक्छ पाहाडमा त्यो ल्याउने, यो हाम्रो विचार छ। एउटा कुनै न कुनै इन्डस्ट्री पाहाडमा ल्याउन सक्यो भने यी बेकारीहरूले नोकरी पाउनु सक्छ, नभए सबैले त हाई स्कुलमा नोकरी पनि पाउँदैन, सबैले प्राइमेरीमा पनि पाउँदैन, जसले पढेका छन् त्यसले त पाउने हो, नपाउने त त्यसै रहन्छ डुगुलन्ठ्याङ नहोस् भन्न खातिर हाम्रो यो विचार छ। अब यहाँ एनएचपिसी आयो, हेरेस है एनएचपिसीमा आयो प्रायः पर्मानेन्ट कर्मचारी जम्मै बाहिर हो, यहाँ रेलवे आउँदैछ अब रेलवे आयो अब जम्मै कर्मचारी बाहिरबाटै, त यहाँको स्थानीयहरूलाई अब हाम्रो पालीमा चाहिँ स्थानीयहरूको लागि यति कोटा दिनुपर्छ भनेर एउटा डिमान्ड राख्ने। अब यहाँ युनिभर्सिटी बनिने कुरा छ, अहिलेसम्म फाइनल भएन, मुखले त बहुत ठुल्ठुलो कुरा भयो, यो सर यो ममता सरकार दोस्रोपल्ट आउने बित्तिकै उसले घोषणा गरेको, त्यहाँदेखि रिबिन पनि के अरे ढुङ्गामा ढुङ्गा पनि फुटाएको, नरिवल पनि फुटाएको, अहिलेसम्म त्यो युनिभर्सिटीको कुनै कुरो फाइनल हुन सकेन अहिलेसम्म। हँ अब तपाईँको यहाँ अहिले आइटीआई के अरे आयो हँ आइटिआईमा फुल फ्लेज्ड स्टाफ छैन, आइटिआईमा जुन जुन ट्रेड हुनुपर्थ्यो त्योहरू छैन, हँ त्यो भए गर्नु सकेको छैन। ममता ब्यानर्जी स्वयंले मङ्पुमै आएर मङ्पुको बाटो आएर भनेकी थिइन् कि म यहाँ एकाडेमी बनाउँछु, नेपाली एकाडेमी हुन्छ यहाँ हँ साहित्य एकाडेमी म बनाइदिन्छु, र अब रविन्द्र भवनलाई रविन्द्र स्मृति सङ्ग्रहालय बनाउँछु भनेर ममता ब्यानर्जीले स्वयं भनेको, म तल बसेर पनि मैले पेपरमै देखेको हँ ए गरे भनेर गएको, भएन आजसम्म पनि भएन, त्यो पनि भएन। हँ अहिले आस्तै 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 त्यो सिन्कोनालाई सुकाउँदै लग्यो, सुकाउँदै लग्यो, अहिले पहिला इन्डस्ट्रीमा थियो, अहिले त्यसलाई इन्डस्ट्री नभनेर के अरे बगैँचा क्षेत्रमा हालिदियो, इन्डस्ट्रीबाट हटाइदियो यसलाई सिन्कोनालाई, बगैँचा क्षेत्रमा हालिदिएर गर्दैछ, यसलाई इन्डस्ट्रीमा हालेर पुनः इन्डस्ट्रीमा हालेर इन्डस्ट्रीको तरिकाले यसलाई चलाएर हँ जहाँ कि बाहिर आज क्विन कति महँगो छ हँ त्यो महँगो मान्छेकोले त्यो त्यसको भार सहिरहेको छ, इङ्ल्यान्ड किन्नु तयारी छ, मलाई 3 खेपसम्म इङ्ल्यान्डले पठायो, मेरो छोरा त 2 खेप आएको पनि हो मङ्पु हँ त्यो क्विनले यहाँबाट लिएर बाहिर बिक्री गर्नु, तर यहाँ त्यो बनिएन, त्यो त्यो त्यस्तैपट्टि ध्यानै दिएन सरकारले, र त्यसलाई हामीले चेष्टा गर्छौँ हामी कि त्यसलाई पुनः बनाउने र यहाँको उन्नति गर्ने, सिन्कोनालाई मोडर्नाइज गर्ने, दार्जिलिङ हिमालयन रेललाई मोडर्नाइज गर्ने, प्लस यो जुन अहिले जुन गान्तोक जुन रेल जाँदैछ यसमा स्थानीयहरूलाई प्राथमिकता दिने, नेसनल हाइवे पावर कर्पोरेसन जुन यहाँ बनिएको छ त्यसलाई मोडर्नाइज गर्ने, यो हाम्रो हाम्रो वक्तव्यहरू हामी राख्छौँ। यो बाहेक पनि तपाईँको अरू अरू पनि इन्डस्ट्री जो हुनसक्ने इन्डस्ट्री पाहाडमा ल्याउनुपर्छ भन्ने कुरोमा हामी हामीले यसरी बङ्गालमा सुरु गरेको थियौँ हगि, टाटाको तपाईँको त्यो 1,40,000 के अरे गाडी 1,00,000 गाडी भन्थ्यो, 1,00,000 पाउने गाडीको जुन सुरु गरेको थियो त्यो ममता दिदीले हुनै दिएन, नन्दीग्राम हुनै दिएन, वहाँ पर तपाईँको मेदिनीपुरमा पश्चिम मेदिनीपुरमा तपाईँको विराट कारखाना बनिने कुरा भएको थियो, त्यो जिन्दल कम्पनीको त्यो पनि हुनै दिएन, त्यो सब खत्तम भएर गयो। त्यस्तो खत्तम गर्ने दललाई विश्वास गरेर कुनै कम्पनीहरू आउँदैन, यदि हामी आयो यो पालि भने नयाँ कम्पनीहरूलाई विश्वास बढ्छ र उनीहरू फेरि आउँछन् पाहाडमा पनि मधेसमा पनि आउँछन् र बेकारीले काम पाउँछन्। सबै बेकारीले यहीँ पाउनुपर्छ भन्ने कुरो पनि छैन, कोही बाहिर पनि काम गर्नु जान्छन्, यहीँ बाहिर भन्नाले कलकत्ता सिलगढी तल जलपाइगुडी सिलगढी त हाम्रै त हो दार्जिलिङ जिल्लाकै हो, यहाँ पनि कुनै इन्डस्ट्री आयो भने हामी हाम्रोले नोकरी पाउने आशा हामीलाई राखेको छ। हजुर, थ्याङ्क यू सो मच।